Alright, ladies and gentlemen, yes, you know it's time for your favorite show on primetime television when it's 5 p.m. Saurav and Dikshya on the studio to have some live, fun and casual conversations as always. Yes, of course. Welcome back everybody. You're watching Batch number 5. We come live every day from 5 to 6 p.m. only on PrimeHD television. Every day we come up with amazing personality as always. किन भन्दाखेरि जहिले पनि मेन्सन गरिरहेको हुन्छु म अमेजिङ पर्सनालिटी भनेर आज चाहिँ हैन आई मिन इट क्या आई मिन इट एकदमै अमेजिङ पर्सनालिटी हुनुहुन्छ हामीसँग गफ गर्नको लागि र म चाहिँ ड्याम हुन्छ नि एकदमै एक्साइटेड छु क्या हाम्रो आजको गेस्टसँग गफ गर्नको लागि. हाउ एक्साइटेड आर यु? I am quite excited. I am quite excited. Let's see how it goes. है Let's see how it goes. र अब आज चाहिँ अलिकति हिन्ट दिउँ हाम्रो अडियन्सहरूलाई. सिन्स हिन्ट दियो भने अलिकति आइडिया पनि हुन्छ होला के को विषयमा कुरा हुँदैछ भनेर. सो आज चाहिँ हामी कमेडी को विषयमा कुराकानी गर्दैछौँ र नेपालमा चाहिँ भर्खरै केही दिन अघि हामीले एउटा कन्ट्रोभर्सी अथवा एउटा इस्यु पनि देख्यौँ यो फर्टर्निटीमा हैन. एउटा कमिक अपूर्व क्षितिजलाई चाहिँ कमेडी गरेकै आधारमा चाहिँ उहाँलाई अरेस्ट गरिएको छ हैन. र त्यो केही हदसम्म कन्ट्रोभर्सियल पनि भयो, उहाँलाई अरेस्ट गरियो. यो विषयमा हामी कुराकानी गर्छौँ आज. र एज अ होल जेनेरिक हुन्छ नि कमिकको स्टेटस कस्तो छ नेपालमा हैन. अनि त्यसपछि हामी आज चाहिँ कमेडी एज अ होल कमेडीको विषयमा comedy industry, comedy scene को बारेमा कुरा. This man actually helped establish the stand-up comedy scene in Nepal. हैन that त्यो भन्न सायद गलत हुँदैन होला. So ladies and gentlemen, we'll be right back after our first commercial break. We'll have in our studio and we'll continue the conversation. See you after this break. All right, people, welcome back to batch number 5. And yes, all that suspense. I'm here. This is our lovely guest whom we've invited to talk about comedy, talk about life, talk about any random stuff that appears. You know? So you can, it's not just we talking, you can also ask us questions. Sure. Just कस्तो feel free. महसुस भइरहेछ त भन्नुहोस् आयुषजी आज भन्न जान्न चाहन्छ भन्नुहोस्. इन्फ्लुएन्स अलि धेरै नै रहेछ. जस माथिबाट झर्दो रहेछ. इन्फ्लुएन्स अलि झर्दो रहेछ. Okay, let's make this viral this way. Viral. Our whole motive to bring you here is to get viral. Viral नै हो. हैन? भनिदिनुस् न त आफूले कसरी चिनाउन चाहनुहुन्छ? So hello everyone, I'm Aayush Shrestha. I'm a stand-up comedian. Yeah, I'm a stand-up comedian and people don't like me. sorry. People don't like stand-up comedians overall. नानै आजकल हैन एकदम देखिरहेछ stand-up comedianहरुसँग चाहिँ एकदम आक्रोशित. एकदम रिस्की जब हो यो हैन. नपर्ने त रिस्की. I to get started. What is? I have a question. Come on. I have a question. She has a question. Sorry. Okay. Sorry. उहाँ चाहिँ बाँकी समाचारको होस्ट पनि हो. यो तपाईले भन्न छुटाउनु भयो के? मैले तपाईलाई चिनेकै बाँकी समाचारबाट हो. चिनेको I mean हजुरको एक्जिस्टेन्स हुन्छ नि. Okay, this comic exists in Nepal भनेर चाहिँ बाँकी समाचारबाट थाहा Very पाएको. late. Too late. Thank you Come so on. much. तिमी त्यो अगाडि चिनेको थियौ? Oh, sorry. Yeah, I started out as a stand-up comedian and बाँकी समाचार was something that I wanted to do अनि राम्रै भइरहेछ. So तपाई बाँकी समाचारको को-होस्ट हुनुहुन्छ हैन? प्रेजेन्ट गर्नुहुन्छ. सो तपाईलाई म एउटा सिनारियो क्रिएट गर्छु जहाँ चाहिँ एउटा कमेडियनलाई अरेस्ट गर्छ एउटा उसको स्ट्यान्ड अप कमेडीको आधारमा हैन. सो तपाईले त्यो कुरालाई चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ बाँकी समाचारबाट? There are different kinds of funny. Like sometimes a funny is when you say something ridiculous, exaggerated. We call it hyperbole. So त्यो funny हुन्छ. कहिलेकाहीँ चाहिँ जे भइराछ त्यो नै यस्तो ridiculous हुन्छ that just stating the obvious is funny enough. Like we arrested someone for making jokes. Exactly. अनि like because हामी गएर के भन्न नि मिल्दैन के अब because हाम्रो डिफेन्स इज हैन हामी जिस्केको हो जिस्केको हो अब वी डोन्ट हैव एनी डिफेन्स एक्सेप्ट फर दैट हैन. अब लाइक वी कान्ट से जिस्केकै हो नि त. वी जोकिङ वी जोकिङ लाइक त्यो के भन्न नि मिल्दैन के. जस्ट स्टेटिङ द obvious is funny enough त्यहाँ अब. So yeah, if I was doing, if Baki Samachar was on air right now, I would just tell people, oh, yesto bhairacha, and that's ridiculous. Come on, laugh guys. Come on, this is meant to be humorous.
Does that make you think like we as an audience are not culturally evolved to accept jokes? Because like हामीले बाहिरको stand up scene हेर्यो भने एन्ड्रु स्कल्स हो के भन्ने एउटा कमेडियन छ उसको अति हुन्छ क्या अनि people are जनि कस्तो मजाले एक्सेप्ट गरिदिरहेछ के त्यो जोक हैन हामी त्यो त्यसैसम्म कल्चरली इभल्भ हुनु बाँकी हो evolve is a very difficult term, yeah, because like it implies that they are better, we're not better. Aina त्यो होइन हैन तर कस्तो भने this is something that we need to develop हैन यो चाहिँ के कल्चरमा बस्नु पर्ने कुराहरु हो हैन अनि कस्तो छ भने नभएको होइन हैन तर कमेडी जहिले पनि कस्तो छ भने एभ्री टाइम कमेडीले अलिकति बाउन्ड्री पुश गरिरा हुन्छ अनि नेपाली सोसाइटी त्यहाँसम्म पुग्या छैन होला तर पहिला धेरै कम थियो त्यसो पुश गर्दै गर्दै यहाँसम्म आएको हो हैन अब अलिअलि पुश हुँदैछ सो इट्स अल पार्ट अफ द प्रोसेस र हरेक ठाउँमा यस्तै नै हो हैन अनि अफ कोर्स हामीलाई के लागेको थियो भने यो भन्दा धेरै उदार भइसक्या थियो होला जस्तो लागेको हो तर अलि होइन रहेछ अलिकति रियालिटी चेक चाहिँ भएको हो बट द्याट डजन्ट मिन द्याट वी स्टप डुइङ दिस यो गर्दै जानु चाहिँ पर्छ तर अगेन लाइक आई वोन्ट युज द वर्ड इभल्भ आई वुड किन यो नयाँ टपिक हो हैन because we were very used to hearing jokes about politicians and त्यसपछि राजा हुन्छ नि those people were only the target of jokes हैन अनि हामी त्यसमै रमाइरहेको थियौं हैन now there's a revolution coming in comedy where it's like no it's okay to laugh at yourself as well exactly it's okay to laugh at us and we go up on stage first thing we do is make fun of ourselves right I have whole material about how I'm short and fat and ugly and I don't get dates and like that we all do that and it's okay to laugh at yourself it's okay to laugh at who we are and what our community is and हाम्रो आफ्नो hypocrisy पनि explore गरौँ नि त हैन it's not like we're perfect people and hypocrisy छ हामी सबैमा हैन so we are adding that element into society अनि त्यसमा अलिअलि पुश ब्याक आउनु इट्स हामीले एक्सपेक्टै गरेर हो तर मेन अब हाम्रो अहिलेको जति पनि कन्ट्रोभर्सी छ त्यसको मेन एजेन्डा हाम्रो मेन पोइन्ट भनेको चाहिँ के हो भने अफेन्ड हुन पाइयो हैन हामीले केही भन्यो मन परेन चित्त बुझेन अफेन्ड हुन पाइयो गाली गर्न पनि पाइयो हैन तेरो त अब अहिलेदेखि सो नै नगर हैन हामी बहिष्कार गर्छौं क्यान्सल गर्न नि पाइयो हैन तर लीगल प्रोसेसमा त किन जेल किन हाल्ने exactly just because someone said something and बोल्नु भने त आइडियाज हो नि त we should not criminalize ideas अनि how ironic is it नेपालमा एउटा रेपिस्ट बाहिर घुमिरहेछ एउटा मान्छे जिसको आधारमा बिचारा is behind the bars like murderer is exactly almost हुन्छ नि संसदको लागि सिफारिस भइरहेछ हैन सिफारिस हुने कुरा भइरहेछ I hope हुँदैन होला because I think that त्यति खतम पनि छैन हैन तर कुरा चाहिँ भइरहेछ people are considering it and that's crazy it is आयुष जस्तो तपाईले अघि भन्नुभयो नि हामीले आफ्नो हिपोक्रेसीहरु पनि देखाइरा हुन्छौं आफुलाई पनि हामी जोक गरिरा हुन्छ आफ्नो एक्जिस्टेन्समा भनेर हैन द्याट्स फाइन द्याट्स योर चोइस के आफ्नो जोक बनाउने कि नबनाउने भन्ने कुरा त आफ्नो चोइस हो हैन अनि अर्को कुरा चाहिँ कुनै कल्चर सोसाइटी अथवा हुन्छ नि कुनै कम्युनिटीलाई चाहिँ टन्ट गर्नु भनेको तपाईले भन्नु एभ्रीथिङ इज नर्मल टन्ट गर्नु पनि जोक बनाउनु पनि नर्मल हो अनि हुन्छ नि कन्ट्रोभर्सी आउनु पनि नर्मल हो भनेर ब्याकल्याशहरु आउनु पनि नर्मल हो भन्नुभयो तर यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ स्टेटको इन्टरभेन्सन भयो के हैन अनि व्हिच वाज अननेसेसरी किन भन्दाखेरि जस्तो इन्टरभेन्सन इन्टरफेरेन्सको कुरा चाहिँ सोसाइटीले गर्नु र स्टेटले गर्नु फरक कुरा हो धेरै नै इन्टरफेरेन्समा चाहिँ धेरै नै फरक हो सो व्हाट्स द डिफरेन्स लाइक स्टेटले इन्टरफियर गरेर अब उसलाई केही सजाय भइहाल्यो भनेको द्याट इज एउटा नजिर त बस्यो हैन द्याट्स जुरिस्प्रुडेन्स त्यहाँनिर अबको त्यसपछिको फ्युचर केसेसहरु यही केसको आधारमा बन्छन् हैन सो दिस केसमा केही गरी सजाय भयो व्हिच आई डोन्ट थिंक विल ह्यापन नेपालको एटलिस्ट ल चाहिँ धेरै नै स्ट्रङ छ हैन वी आर भेरी कन्फिडेन्ट दैट केही गरी कोर्टसम्म पुग्यो भने एकदमै क्लीन निस्किन्छ भनेर थाहा छ तर केही गरी सजाय भयो भने त यसपछिको हरेक
स्टेप चाहिँ यसमा बेस भएर जान्छ क्या हैन यसलाई त हाले थियो हैन इफ द्याट्स लिगल देन अब तैँले केही भनेर तँलाई हाल्नु पनि लिगल हो लाइक यो नजिर बस्छ क्या अनि त्यो फाउन्डेसन बस्दिन्छ विच वुड बी अ डिजास्टर अर्को कुरा मलाई लागेको कुरा चाहिँ जस्तो हामीले जोक बनाउँछौँ होइन वी टेक एभ्रिथिङ ह्युमरसली यो स्ट्यान्डअप कमेडी गर्दाखेरि चाहिँ जस्तो वेयर इज द फाइन लाइन के हुन्छ नि डिफरेन्स चाहिँ एउटा इन्सल्ट गर्नु र तपाईँले जोक बनाउनुमा चाहिँ अथवा हुन्छ नि कमिक गर्नुमा चाहिँ वेयर इज द डिफरेन्स बिट्विन दिज टु थिङ्स अनि अर्को कुरा हामीले जोक बनाउँछौँ होइन तर कुनै पनि कुरा चाहिँ जुन हामी चेन्ज गर्न सक्दैनौँ त्यसमा जोक बनाउनु कतिको के भन्छ कतिको जायज कुरा हो जस्तो लाग्छ किन भन्दाखेरि जस्तो तपाईँले आफूलाई आफ्नो जोक बनाउनु भयो द्याट्स फाइन के त्यो अन्डरस्ट्यान्डेबल कुरा हो होइन द्याट्स योर चोइस होइन तर तपाईँले एउटा मार्जिनलाइज्ड कम्युनिटी अथवा हुन्छ नि जो अन्डर प्रिभिलेज छ जो सब्जुगेटेड इन्डिभिजुअल होस् कम्युनिटी होस् होइन जुन कुरा उसले चेन्ज नै गर्न सक्दैन जुन कुराले चाहिँ उसलाई अफेक्ट गरिरहेको हुन्छ भने चाहिँ त्यो मान्छे प्रति तपाईँले जोक गर्नु चाहिँ त्यो इन्सल्ट हो कि त्यो कमिक हो हाउ डु यु टेक दिस इट डिपेन्ड्स कस्तो हुन्छ नि अब यहाँनिर कन्टेक्स्टको कुरा आउँछ होइन बिकज कमेडीमा सबभन्दा इम्पोर्टेन्ट कुरा कन्टेक्स्ट हो होइन अनि कुन कन्टेक्स्ट भनेको जोक टेलर र जोक रिसिभर बिचको रिलेसनसिप होइन वेन एभर वेयर इन अ सो होइन हामी सोमा जान्छौँ वी सिट देयर वी टक टु पिपल हुन्छ एड्रेस गर्छौँ एन्ड द कन्टेक्स्ट इज हे वेयर फ्रेन्ड्स होइन वेयर फ्रेन्ड्स वेयर जस्ट ह्याभिङ फन हामी जिस्किरह होइन लाइक आइम श्योर यु हेभ अ लट अफ फ्रेन्ड्स एन्ड दे टेल अ लट अफ ब्याड थिङ्स अबाउट यु No, I don't let them say. I don't let them say. I'm absolutely against this. I mean, I respect freedom of expression. कुराहरू योहरू होइन सेन्सरसिप हुनु हुँदैन भन्नेमा चाहिँ I respect. Like, don't you have a very close friends who insult you? No, I don't entertain those things. I have. But yeah, like you understand, right? They're very close friends and who say whatever, and you don't take that as insult. That's bantering, होइन? अनि शोमा चाहिँ त्यो रिलेसनसिप हामी सबभन्दा पहिला मेन्टेन गर्छौँ सबभन्दा पहिला चाहिँ हामी साथी हौ होइन लाइक इभन लाइक अपूर्वज केसमा ही वेन्ट देयर एज नट एज अ मधेसी लाइक तिम्रो नेवार त्यो होइन क्या लाइक आइम अ मधेसी यु आर नेवार वी आर फ्रेन्ड्स एन्ड दिज आर द थिङ्स द्याट आई नोटिस अबाउट यु होइन त्योवाला रिलेसनसिप मेन्टेन गरेर हामी अगाडि बढिरहेको हुन्छौँ अनि त्यो कुरा भिडियोमा जाँदाखेरि त्यो कन्टेक्स्ट मिस हुन्छ क्या एक्ज्याक्टली सो आई अल्सो वान्टेड टु टच बेस अन त्यो लाइफको कन्टेक्स्ट अलग थियो होला त्यहाँ मेबी हुन्छ नि एउटै जोक बनाउनलाई कतिको कन्टेक्स्टहरू भूमिका बाँधेर फाइनली एउटा जोक पिच गरे हुन्छ अनि त्यसबाट बिट काटेर युट्युबमा राखेको हुन्छ विच इज फनी तर एउटा ब्रोडर कन्टेक्स्ट अरू त्यो कनेक्सनको कुरा त अलरेडी लाइभ अडियन्ससँग हुन्छ नि त अनि त्यही तिमीले भन्यो लाइक समथिङ द्याट पिपल कान्ट चेन्ज अबाउट देमसेल्भ्स आई नो अ लट अफ पिपल हु लाइक द्याट होइन जस्तै फर इक्जाम्पल अब आई डोन्ट लाइक ओके लाइक आई हेभ अ फ्रेन्ड हु इज अ लिटल बिट लाइक फिजिकली डिसेबल्ड छ होइन अनि ही टेल्स मी द्याट त्यो हुन्छ नि लाइक मेकिङ फन अबाउट द्याट अल्दो ही कान्ट चेन्ज एनिथिङ अबाउट इट ह्युमनाइजेस अर नर्मलाइजेस इट होइन किनकि सबैले स्पेसली ट्रिट गर्दा त उसलाई त झन् अकवर्ड हुन्छ नि त होइन आइएम नट वान लाइक अरू जस्तो होइन म भन्नेवाला फिल गराउनु के अरे अफेन्सिभ कि होइन ओके त नि हामी जस्तो लाइक इफ आई एम सब्जेक्ट टु जोक वाइ आर्न्ट यु होइन त्यसले त एउटा हामी सबैजना इक्वल हो है भनेर त्योवाला फिलिङ दिन्छ भनेर पनि हुन्छ अनि दिस डिपेन्ड्स अन डिफ्रेन्ट पिपल होइन अनि हामी स्टेजमा जाँदाखेरि पनि वी ट्राई टु मेक स्योर द्याट हुन्छ नि इफ आई एम मेकिङ फन अफ सम वान आई ट्राई टु सी इफ दे आर ओके विथ द्याट एन्ड देन कहिले काहीँ मिस्टेक हुन्छ पनि होइन मिस्टेक हुन्छ से सरी हुन्छ नि यु आर ह्युमन्स होइन सरी भनेर वी मुभ अन वी डोन्ट टच द्याट अगेन होइन बट इफ वी नो द्याट दिस पर्सन इज ओके विथ दिस देन वी जस्ट क्यारी अन एभ्रिबडी इज ह्याभिङ फन Okay, makes sense.
यो आर्गुमेन्ट पनि ठिकै हो रे क्यामेरा हैन दिस इज भेरी ट्रु हो एउटा एस्पेक्टबाट हेर्ने हो भने त मेक सेन्स नि त वी आर ट्राइङ टु नर्मलाइज एभ्रिथिङ भन्दा पनि मोस्ट अफ द थिङ्स हुन्छ नि जुन कुरा चाहिँ हामीले एकदमै ओभरवेल्मिङली हुन्छ नि मान्छेले चाहिँ ओके म एकदमै स्पेसल मान्छे हो हुन्छ नि इन अ डिफरेन्ट सेन्स स्पेसल हुन्छ नि त्यो भन्दा पनि आई मिन वी को एक्जिस्ट एउटा सोसाइटीमा होइन एभ्री वान इज लाइक वी आर फ्रेन्ड्स कम अन भन्ने खालको त्यो एउटा सजिलो एन्भाइरोमेन्ट पनि क्रिएट गरिदिन्छ अनि लाइक बिङ प्लेफुल विथ इच अदर्स डिफरेन्सेस इज भेरी इम्पोर्टेन्ट टु क्रिएट एउटा हार्मोनी नि त फ्रेन्डसिप भनेको त त्यही नै त हो नि होइन एकअर्काको डिफरेन्सेसमा यस्तो उस्तो होइन साथीहरूमा चाहिँ पोलिटिकली करेक्ट हुनु पर्दैन अब इट डिपेन्ड्स अन यस्तो अगेन इट डिपेन्ड्स अन वाट काइन्ड अफ रिलेसनसिप यु हेभ विथ द्याट पर्सन म त मेरो फ्यामिलीमा पनि होइन म चाहिँ मलाई थाहा हुँदैन के बोलिरहेको ल स्टुडेन्ट होइन होइन कस्तो हुन्छ भन्दाखेरि आई वान्ट टु बी पोलिटिकली करेक्ट होइन अनि आई ट्राई टु बी पनि तर म चाहिँ एकदमै ऱ्यान्डम खालको थाहा हुँदैन के बोलिरहेको छु भने अनि मेरो फ्यामिलीमै पनि मेरो दादाले मलाई करेक्ट गरेर हुन्छ क्या नो द्याट्स पोलिटिकली इनकरेक्ट कम अन फ्यामिलीमा पनि तैँले त्यो युज गर्न पाउँदैन भनेर हुन्छ कि ओके लेट्स टक अबाउट द्याट राइट देयर्स दिस लाइक एकदमै आफूलाई करेक्ट गरेर लाइक म के बोल्दैछु के बोल्दैछु होइन आई फिल लाइक द्याट्स अ भेरी अनहेल्दी वे अफ लिभिङ लाइफ राइट होइन यु सुड बी एबल टु मेक मिस्टेक्स होइन इन अ कम्फर्टेबल इन्भाइरोमेन्ट एन्ड देन लर्न फ्रम इट ओके होइन and त्यसको लागि you have to say the wrong thing हैन हुन्छ there should be a freedom to say the wrong thing किनकि wrong thing नभनिकन right thing के हो कसरी थाहा पाउने त्यो पनि हो हैन त्यो फ्रीडम चाहिँ हुनु पर्यो क्या अनि त्यसको लागि कसैले होइन रङ भनिस् भनेर भन्नै पाउनु पर्यो हैन पाउनु पर्यो हैन तर त्यो रङ थिङ भन्न नै पाइदैन भने त हुँदैन एज अ स्ट्यान्ड अप कमिक when you are catering to a large amount of जनि भेराइटी को ऑडियन्स डोन्ट यु थिंक यु हैव द रेस्पोन्सिबिलिटी त्यो रङ मैले एकदम कम गर्ने चान्स छ मसँग नभए त रिजल्ट यो हुँदो रहेछ अब मैले अब यो फ्रीडमको कुरा गरेँ जेनरल फ्रीडमको कुरा गरेँ हैन अब स्ट्यान्ड अपमा चाहिँ फेरि कस्तो छ भने अगेन लाइक a lot of the times it's funny because we're saying the wrong thing. Yes. And if we just said the right thing, it wouldn't be funny. If we just like if I said Mathigara, I'm fat but I'm very sensitive about it, so I don't want to talk about it. It wouldn't be funny. Like why are they? But if I say like okay, I'm fat and I'm very sensitive about it, but I can't deny that I'm fat. And these are the problems that I have. Our interesting boy and the त्यो पनि हो तर दिस डज नट मिन कि एकदमै डिसिप्लिन भएर पोलिटिकली करेक्ट भएर चाहिँ हामी जोकै गर्न सक्दैनौँ ह्युमरसै बनाउन सक्दैनौँ कुरालाई भन्ने पनि त होइन नि त होइन यस्तो त्यही त नि मिल्छ यो पनि त मिल्छ नि यो पनि त मिल्छ यो पनि मिल्छ यो पनि मिल्छ काइन्ड अफ स्टफ्स फर लाइक पहिले देखि हो नि समवट दे वर पोलिटिकली करेक्ट अनि यस्तो के दे वर पुशिङ द बाउन्ड्रिज अफ देयर टाइम महजोडीले हैन त्यो बेलामा के अरे इन्टरकास्ट म्यारिजको कुरा गर्नु वाज सोसियली अनएक्सेप्टेबल हो कि बट दे डिड इट दे टक्ड अबाउट इट हैन तिनीहरूले सोसाइटीको बाउन्ड्री पुश गरे हो नि हैन लाइक अ लट अफ पिपल सेड द्याट वाज रङ ब्याक देन ट्रु डिडन्ट दे हैन सो रङ कुरा गर्न त पाउनु पर्दो रहेछ नि त हैन किनकि रङ कुरा गरेन भने त व्हाट्स राइट र व्हाट्स रङ थाहै हुँदैन हैन लाइक 20 years ago, wearing a miniskirt would be socially criminal. Okay. त्यही त हामी यो जति पोलिटिकली करेक्ट कुरा भन्छौँ नि जुन यो टर्म छ नि पोलिटिकली करेक्ट भनेको यो पनि इट्स अ भेरी सब्जेक्टिभ कुरा र एकदम कन्टेक्चुअल कुरा पनि के हैन त्यसैले फेरि तिमीले पोलिटिकली करेक्ट हुनु र फ्रीडम अफ एक्सप्रेसनलाई स्पीचलाई साइड बाइ साइड राख्नु भने त नेसेसरीली दुवै अलाइन हुनुपर्छ भन्ने पनि त छैन नि यस्तो पोलिटिकल करेक्ट भनेको अब एकदमै मोरल स्ट्यान्ड पोइन्ट हो हैन मोरल स्ट्यान्ड पोइन्ट हो लाइक देयर आर यु बिलिभ द्याट यो भन्नुहुन्न यसरी भन्नुपर्छ हैन विच अब त्यसमा चाहिँ तर फ्रिडम अफ स्पिच भनेको कसैको नि स्पिच कन्ट्रोल गर्न चाहिँ हुँदैन यु क्यान से द्याट यसरी भन्नु नराम्रो हो हैन सो यसरी कुरा गरौँ भन्न त पायो हैन हैन तर त यसरी नै भनिनस् भने चाहिँ म तँलाई जेल हाल्छु द्याट इज रङ तर हुन्छ नि हामी ब्रेकमा जाने बेला भयो ए ओके एउटा क्वेसन चाहिँ जस्तो नर्मल सिनेरियो र यो कमिक सिनेरियो त फरक छ नि त हैन
भने आई मिन जेनरल सिनेरियो के हाम्रो अरू कुरा हुन्छ नि जस्तो जुन त्यो डिफेमेसनको पनि त यत्तिकै त आएन होला नि त त्यो कुरा त्यो आइडिया डिफेमेसनको केस लाग्छ भन्ने कुरा होइन तर कमिकमा चाहिँ हामीले डिफेमेसनको कुरै गर्नु हुँदैन भन्ने कुराहरू तपाईँ बिलिभ गर्नुहुन्छ किन भन्दाखेरि जेनरली डिफेमेसनको केस त लाग्छ किन भन्दा फ्रिडम अफ स्पिच भन्दामा कसैलाई डिफेम गर्न पाउँदैन नि त जेनरली तर कमिकको सिनेरियोमा हेर्ने हो भने डिफेमेसनको चाहिँ कन्टेक्स्टै हुनु हुँदैन यहाँ जस्तो लाग्छ कि तपाईँलाई के हो हैन हुनुपर्छ तर लाइक अगेन इन्टेन्ट एकचोटि एक्सप्लोर गर्नु पर्यो हैन इन्टेन्ट एक्सप्लोर गर्नु पर्यो अनि त्यसपछि अब अगेन त्यहाँनिर थुप्रै कुरा आउँछ इज इट टार्गेटेड र इज इट रिपिटेड हैन रिपिटेड अट्याक भइरहेछ टार्गेटेड अट्याक भइरहेको छ कि छैन र इन्टेन्सन चाहिँ यसको म डिफेम गर्छु नै भन्ने छ कि छैन त्यो त हेर्नु पर्यो नि त हैन सो कस्तो छ भने अब मलाई चाहिँ के लाग्छ भने अब इभन वेन इट कम्स टु डेफेमेसन के अरे अब लाइक आई डोन्ट नो इफ यु नो युएसमा चाहिँ प्यारोडी लहरू भन्ने छ युके क्यानाडाहरूमा पनि छ होइन आई थिङ्क द्याट निड्स टु कम टु नेपाल एज वेल प्यारोडी ल भनेको चाहिँ यो कन्टेक्स्ट र फरक तरिकाले कानुन लाग्नुपर्छ भन्ने कुरा त हो नि प्यारोडी लाइक कमेडी अथवा आर्ट फर्ममा चाहिँ अलिकति सेपरेट हुनुपर्छ भन्ने चाहिँ हो होइन होइन सो प्यारोडी लहरू छ अनि अगेन लाइक त्यहाँको ल यहाँ राख्नु पर्छ भन्ने नि होइन बट एटलिस्ट कुरा त गरौँ होइन द्याट्स नेसेसरी नि किन भन्दाखेरि एक्ज्याक्टली त्यही कुरा कपी गर्नुपर्छ भन्ने कुरा पनि वी डोन्ट प्रिच होइन तर एटलिस्ट यो कानुनहरू चाहिँ ल्याउनुपर्छ किन भन्दाखेरि यसले कसरी एकदमै स्पेसिफिकली रेगुलेट गर्छ क्या यो कुरालाई चाहिँ त्यस्तो कानुनहरू ल्यायो त्यही अब मेरो एकदमै पर्सनल बिलिफमा चाहिँ अब फ्रिडम अफ स्पिचको रेस्ट्रिक्सन भनेको चाहिँ इज इट ट्राइङ टु इन्साइट भाइलेन्स एन्ड हेट्रेड होइन त्यही त होइन त्यो एउटा हेर्नु चाहिँ पर्छ डेफिनेटली हैन विच अब अपूर्वको केसमा थिएन क्लियरली थिएन आई मिन नो कम भन्नु जस्तो तपाईँले यो कुरा भन्नुभयो भने हामीले जेनरल पब्लिकले पो थिएन भन्यो अथवा सर्टेन पिपलले पो थिएन त्यो इन्टेन्सन थिएन भन्यो होइन तर उहाँलाई अरेस्ट गर्नु ठिक हो किन भन्दाखेरि कोर्टले त त्यो डिसाइड गर्छ नि त आई मिन यो इन्टेन्सन थियो कि थिएन भन्ने कुरा सो त्यो केसमा चाहिँ अरेस्ट गर्नु ठिक हो कि होइन होइन अगेन लाइक समटाइम्स दिस स्पिच एकदमै के अरे भाइलेन्स इन्साइट गर्न नै खोजिरहेको हुन्छ होइन बिकज अगेन लाइक I've posted screenshots which I think is criminal where people are saying यो यसलाई गएर पिट्दे बाँकीको म हेर्छु हैन त्यो त इन्साइड भाइलेन्स इन्साइड गरे नै हो नि त हैन सो यो चाहिँ इलिगल हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ हैन तर कस्तो छ भने अब त्यो फेरि पर्सनल स्पिच हो हैन अनि आर्ट फर्ममा त आर्ट छुट्टै अलिकति सेपरेट ट्रिट गर्नुपर्छ जस्तो लाग्छ नत्र वाइ लिमिट एट कमेडी त्यही त हैन वाइ नट ट्रिट मुभिज द सेम वे त्यहाँ त भाइलेन्स देखाएर हुन्छ हैन त्यहाँनिर के अरे रेसियल कुराहरू नि गर्छ हैन लाइक अगेन लाइक देयर्स सिन्स अफ सेक्सुअल असल्ट हैन वाइ इज द्याट लाइक कमेडी चाहिँ किन छुट्टै आर्ट फर्म हो त लेट्स एक्सप्लेन द्याट त्यसो आर्ट फर्मकै कुरा गर्नु पर्दाखेरि अपूर्वको केस स्पेसिफिकली पनि मान्छेहरूले स्ट्यान्डअपको होल आइडिया नबुझेर पनि हो कि त त्यो ब्रोडर मासमा युट्युबमा जब गइसकेपछि त्यहाँ त त्यो लाइभ अडियन्स जस्तो लिमिटेड अडियन्स त हुँदैन कन्ज्युम गर्ने मान्छेहरू त धेरै हुन्छ नि त जसले त मेबी आर्ट फर्मै बुझेको छैन कि त्यो चाहिँ भएको हो त्यो चाहिँ डेफिनेटली भएको यो के अरे लाइक यो मैले आफैले सोच्न सकी चाहिँ छैन होइन किन चाहिँ कमेडीलाई चाहिँ अलिकति डिफरेन्टली हेर्छन् मान्छेले भनेर स्पेसली स्ट्यान्डअप कमेडी कल्चरको कुरा पनि आउँछ होला यसमा किनभने स्ट्यान्डअप कमेडी आई थिङ्क स्ट्यान्डअप कमेडी अलिक बढी ब्लन्ट भएर होला होइन बिकज इट्स इज वान पर्सन स्पिकिङ देयर ओपिनियन अनि हाम्रो नेपाली सोसाइटी आउटस्पोकन छैन नि त दिस इज लाइक टोटली न्यू फर देम अ पर्सन स्पिकिङ हिज माइन्ड स्ट्यान्डअप कमेडीको कल्चर नभएर हुन नि सक्छ तर कल्चर भन्ने कुरालाई इफ यु लुक एट इन्डियाको केसमा होइन अमेरिकाको केसमा त्यहाँ पनि स्ट्यान्डअप कमेडियन्सहरू अरेस्ट भइ नै रहेको छन् भइरहेको छ आइडिया क्लासेस बिकज इट्स अ प्लेटफर्म वेयर यु क्यान गो अनि ब्ल्यान्डली एक्सप्रेस योर नि आइडिया ह्युमरस वेमा होइन अनि अलिकति स्टेटलाई अनि त्यो अलिकति त्यो कन्सर्न अथोरिटिजलाई अलिकति डर पनि हो थ्रेटन पनि भयो अनि युजुअली यो सोसाइटीको रक्षक भन्नेहरू चाहिँ अगाडि गेटकिपरहरू अगाडि सोसाइटीलाई कसले बचाउँछु त मैले होइन लाइक सोसाइटी हो होइन नोबडी हेज द
keys right to it to control it अनि त्यस्तो मान्छेहरू अलिकति हाइपर हुने हो तर अब त्यही हो उसले भने जस्तो अब जर्ज कार्लिन गट फेमसली अरेस्टेड हैन अनि त्यसमा सुप्रिम कोर्टले साथ दियो लेनी ब्रुस गट अरेस्टेड त्यसमा नि सुप्रिम कोर्टले साथ दिएको हो यता युकेमा माइक वार्ड गट अरेस्टेड त्यसमा नि सुप्रिम कोर्टले साथ दियो द मुनावर फारुकीमा नि दिन्छ आइ एम भेरी स्योर हैन अब अहिलेको हाम्रो केसमा चाहिँ सबभन्दा गाह्रो लागेको कुरा चाहिँ के छ भने यो सानो कुरा थियो धेरै नै सानो कुरा थियो त्यसलाई चाहिँ अब आई विल से इट पोलिटिकल एजेन्डा छ त्यहाँ हैन इलेक्सन आउँदैछ देयर आर सम पिपल हु वान्ट टु सो द्याट हैन म चाहिँ लडिरहेको छु है मलाई भोट दिनुहोस् म लडिरहेको छु है भनेर देखाउनु छ धेरै पोलिटिकल इन्ट्रेस्ट छ So, yes, conversation will keep on going, ladies and gentlemen, on batch number 5, but it's time to go off for our second commercial break. Aayush is here. We're having mazaka conversations. It'll keep on going. We'll see you right out of this break. Yes, welcome back everybody. You're watching batch number 5 र batch number 5 को सेटमा आज एकदमै इन्ट्रेस्टिङ हाम्रो कमिक नेपाली कमिक भेरी इन्टेलेक्चुअल मलाई त उहाँलाई इन्टेलेक्चुअल कमिक भन्न मन लाग्छ हैन यस आयुष वेलकम ब्याक थ्याङ्क यू सो मच सो कस्तो फिल हुँदैछ क्याजुअल कन्भर्सेसन भन्दा हामी त इन्टेन्स पुरा हैन मलाई यिनीहरूले पुरा ग्रिल गरिरहेछ जस्तो त फिल भइरहेछ नि These are like actual real good conversations that we should be having because like I hate shows where they come बोला जे पनि हो हजुर हो मतलब I know Dikshya and I we had the idea exam कुरा गर्दै we're not going to do Aayush स्वागत छ त्यही भने के हामीले Aayush how did you start Yeah I'm very offended about that मैले नमस्ते गरेन त्यो मिस्टेक भइरहेको छ मिस्टेक गर्नुपर्छ हैन त्यही हामीले भनिरहेको थियौँ कि हामी तपाईँको जर्नीको बारेमा वी आर नट इन्ट्रेस्टेड तपाईँको स्ट्रगलको बारेमा हामी वी आर नट इन्ट्रेस्टेड एट अल होइन तर वी वान्ट टु टक अन हुन्छ नि आइडियाजहरू अनि यो कुरा द्याट्स फन किनकि जहिले पनि त्यही सोच भन्दा भन्दा वाक्क मैले यसरी सुरु गरेको अहिले अनि यु स्टार्टेड विथ के अरे एकदमै पोर्नवाला मास्टरबेसनवाला स्ट्यान्डअप कमेडी भनेर होइन तपाईँले भन्नुभएको थियो नि होइन फर्स्टमा त्यही हुन्छ भनेर सबैको त्यस्तै होइन त्यही होइन आयुषको चाहिँ आई रिमेम्बर द फर्स्ट त्यो काममा गरे एउटा त्यो चाहिँ एकदम भाइरलै भएको थियो सोसियल मिडियामा आई रिमेम्बर यु त्यहाँबाट चाहिँ मैले आयुषको पहिलाको पडकास्ट हेर्दा अनि I'm not told you I've met Aayush before in a college event अनि I was speaking in that event हैन later on he came to phone he roasted me for like 2 minutes अनि I have no idea मैले यादै I know actually I found him like किन जोक्स प्रिपेयर हुनु पर्थ्यो नि त अनि हो सो इम्प्रम्प्टु म एक्चुअली ल खतरा गरे त यार भनेर जस्तो हुन्छ नि देख्यो त कस्तो खतरा मान्छे बोलाउँछु म खतरा मान्छे बोलाइरहन्छु भनेर नि खतरा मान्छे लास्टै खतरा थ्याङ्क यू फोनमा कुरा गर्ने बित्तिकै मान्छे खतरा सेल्फ सेन्टर्ड पनि हुनुपर्छ अहिले हेलो यस हामी अपूर्वको केसको बारेमा कुरा गर्दै थियौँ अलिकति अफ स्क्रिन हामीले त्यो सोसियल मिडिया पब्लिक ओपिनियनहरूको बारेमा पनि कुरा गर्दै थियौँ सोसियल मिडियाले कस्तो रोल खेलेको छ जस्तो लाग्छ यो केसमा अब सबभन्दा ठुलो रोल चाहिँ के हो भने द नेगेटिभ भोइसेस आर लाउडर इन सोसियल मिडिया होइन अनि वेन एभर देयर इज अ कन्ट्रोभर्सी एनी कन्ट्रोभर्सी होइन देयर आर फार मोर पिपल हु आर ओके विथ द्याट होइन हु थिङ्क द्याट यो डर रिसाउनु पर्ने कुरा छैन भनेर होइन अनि यही केसमा पनि देयर आर सो मेनी पिपल लाइक इफ यु वाच द भिडियो होइन अहिले डिलिट भइसकेको थियो इफ यु वाच द भिडियो कमेन्ट सेक्सनमा मेजोरिटी वर पोजिटिभ कमेन्ट्स फ्रम कम्युनिटीको मान्छेबाट पनि कम्युनिटी बाहिरको मान्छेबाट पनि मेजोरिटी वाज पोजिटिभ कमेन्ट्स तर के भइदिन्छ सोसियल मिडियामा भने द पिपल विथ द नेगेटिभ टेक अन इट आर लाउडर होइन अनि वी जस्ट स्टार्ट हियरिङ द्याट होइन अनि पिपल हु डोन्ट गेट टु एक्सपिरियन्स इट इन अ प्योर वे होइन किन सुरुमै हेरायो भने त प्योर तरिकाले एक्सपिरियन्स गरिन्छ नि त बट नाउ दे हेभ हर्ड द नेगेटिभ सेन्टिमेन्ट अब प्रिकन्सिभ्ड भएर हेरिन्छ अनि देल स्टार्ट त्यो के अरे त्यही लेन्सले हेर्न थाल्छन् क्या होइन सो त्यो एउटा प्रब्लम चाहिँ ठुलो छ the negative voices are louder and then has happened to me as well and I've been in a few
controversies myself हैन लाइक अब त्यो लाइक द लास्ट टाइम मलाई अहिले पनि अहिले त्यो कुरा निकालेर बिचमा तान्न खोजिरहेछ मैले कुमारी फिल्टर बनाएको कुरामा हैन अनि के रे सरी के रे कुमारी फिल्टरको गरेको थिएँ अनि लाइक द्याट वाज अ भेरी अर्नेस्ट attempt from me to give something to my culture हैन अनि अब लाइक होला मिस्टेक भयो होला मेरो रिसर्च पुगेन होला बट देन अगेन त्यो गर्दाखेरि लाइक आई वर्कड अन इट फर लाइक आई थिंक 3 weeks स्ट्रेट हैन त्यो फिल्टर बनाउनको लागि 3 weeks स्ट्रेट काम गरेको एन्ड आई टक टु आर्टिस्ट फ्रम द कम्युनिटी हैन अनि आई टक टु पिपल भेरी त्यो रिलिजियस उसमा भएको उहरूलाई अनि त्यसपछि धेरै trial and error गरेर राम्रो बनाएर गरे and everybody was happy and these people are from the community and these people are people who were actively working to conserve the culture heritage हैन तिनीहरुलाई पनि देखाएको मैले they were very happy यो त धेरै राम्रो गर्नुपर्छ हैन and once I put it out and then there are few people who just looked at it in a very negative way and they were louder हैन अनि त्यसपछि त्यही अनुसारले अगाडि बढ्यो के you had to take it down I took it down like I just decided that it's not worth it भनेर हैन त्यही अनुसारले आइडिया पनि मान्छेले उ गर्दै जान्छ नि त सो अर्को क्वेशन चाहिँ जस्तो दिस इज नट द फर्स्ट टाइम के कुनै पनि एउटा कमिकलाई अरेस्ट गरेको हैन वी हेभ लाइक few examples back then तर अहिलेको केसमा चाहिँ अपूर्वको केसमा चाहिँ कस्तो कस्तो कुन इन्ट्रेस्टले गर्दाखेरि चाहिँ यो कुरालाई ड्राइभ गरिरहेछ जस्तो लाग्छ अनि यस्तो छ कसो भने अब लाइक इज देयर लाइक इन्ट्रेस्ट छ कि छैन हैन कम्युनिटीमा डिसस्याटिस्फ्याक्सन छ कम्युनिटी रिसाको हो कम्युनिटी अफेन्ड भएको हो त्यसमा क्वेशन छैन हैन पिपल आर अफेन्डेड पिपल आर एङ्ग्री यस हैन तर यसलाई एउटा गल्ती र गल्तीको माफी मागिसक्यो र यसलाई यही सकौँ अबदेखि यस्तो नगर्नु होला भनेर अब अपूर्वले भनिसकेपछि त्यहाँ सकिनु पर्ने हो हैन अनि त्यसपछि अब सबैजनाले थाहा पाइसक्यो कि यहाँसम्म चाहिँ जान मिल्दैन रहेछ अहिले भनेर हैन अनि तर त्यसलाई त्यहाँदेखि बढाएर लम्ब्याएर हैन यसलाई चाहिँ सबक सिकाउनु पर्छ एक्जाम्पल सेट गर्नुपर्छ भन्ने त्यो न्यारेटिभ लिएर आउनमा चाहिँ धेरै नै पोलिटिकल इन्ट्रेस्टहरू लागि परेका छन् भन्ने चाहिँ एकदमै क्लियर नै हो किनकि हामी फर्स्ट दिन हामी पुग्दाखेरि देयर वेयर अ लट अफ पिपल देयर हुन्छ नि हु आर हुन्छ नि क्यान्डिडेसी दिइसकेका छन् धेरै मान्छेहरूले हैन अनि एउटा भिडियो पनि आएको थियो नि जब अपूर्वलाई भ्यानमा लगेको थियो मान्छेहरूले त्यो गाली गर्दै हैन चिच्याउँदै त्यहाँ अर्कै सिन के त्यो एकदमै हार्ट ब्रेकिङ नै थियो किनकि लाइक इट वाज जस्ट समवन सेइङ समथिङ अनि यस दे सेड समथिङ रङ हैन तर द्याट डज नट मेक देम अ क्रिमिनल ट्रु त्यही त लाइक अहिले त एभ्रीवन इज इन हुन्छ नि होडबाजी चाहिँ के छ भन्दाखेरि एकदमै हिरो भन्ने खालको हुन्छ नि एभ्री सेक्टरमा के पोलिटिकल इन्ट्रेस्ट छ आई वान्ट टु बी द एस्टाब्लिस्ड वान पोलिटिक्समा भन्ने खालको अनि त्यो विभिन्न सेक्टरबाट चाहिँ मान्छेहरूको इन्ट्रेस्टले गर्दाखेरि पनि यो केसलाई अझै ठुलो अझै फर्दर लम्बाइरहेको जस्तो पनि लाग्ने के अनि त्यसमाथि अब लाइक दिस election is going to be so filled with populists and which I think is one of the worst thing that democracy created the democracy सबभन्दा worst part भनेको populistहरु हो एकदम अनि त्यही populistहरुको इलेक्सन हुनेवाला छ यो पाली and I am just very के भन्ने त्यो एकदमै हार्ट ब्रेकिङ नै हो के त्यो चाहिँ अब हैन लाइक yes there we get true एकदम राम्रो लिडरहरु निस्किन्छ yes but then again there are people who just see the हुन्छ नि यो पपुलिस्ट कुराहरु गर्यो भने त जितिदो रहेछ भनेर they just take the worst part of it out and implement it अनि it's going to be bad लाग्छ अझ अलरेडी टाइम लाग्छ हामीलाई त्यो अघि कुरा गरे जस्तै आफैमा जोक लिनलाई त टाइम छ यस्तो छ के कस्तो भने I've been doing shows for 4-5 years हैन and then I've traveled around the country as well and when you're in there when you're in there and हामी एउटा अनि like I've never felt backlash when I'm doing a show and so most of the people are okay with it and it's just that some people just who can't just take their ego aside तिनीहरु offend हुन्छन् अनि तिनीहरु loud हुन्छन्
अनि त्यहाँबाट कुरा बिग्रिन्छ मैले क्या अहिले तिमीले त्यो तपाईँले त्यो पपुलिस्टको कुरा गर्नुभयो नि यो नेटफ्लिक्समा हाउ टु बी अ टाइरेन्ट भन्ने एउटा रहेछ कि मैले ठ्याक्कै त्यो हेरिरहेको छु होइन अनि मलाई चाहिँ यस्तो हिट गरिरहेछ नि त्यो सिरिजले अहिले हुन्छ नि हामी डेमोक्रेसी भनिरहेछौँ होइन राइट टु स्पिच एभ्रिथिङ होइन मान्छेहरू चाहिँ केमा स्ट्रगल बढी छ भन्दाखेरि हाउ टु बी त्यो हुन्छ नि हिरो क्या त्यो एकदम ठुलो मासमा अनि त्यसले गर्दाखेरि चाहिँ फेरि त्यो टाइरनी आउँछ जस्तो लाग्छ कि होइन सो त्यो सिरिजले चाहिँ कस्तो डिफरेन्टली हिट गरिरहेको हुन्छ होइन लाइक यु से इट्स भेरी इजी टु से द राइट थिङ ट्रु ट्रु होइन सही कुरा गर्नु त धेरै सजिलो छ नि त अनि त्यही सही कुरा गरिदिन्छन् अनि मान्छेहरूले फलो गरिदिन्छन् हिरो बनाइदिन्छन् अनि अर्को ठुलो समस्या हाम्रो देशको भनेको चाहिँ आइडलिजम होइन लाइक दैवीकरण हुन्छ नि एउटा मान्छे आयो यही हो भगवान् यसैले हुन्छ नि यसैले हामीलाई के अरे देश बनाउँछ होइन देश बनाउने जिम्मा हाम्रो हो होइन हामी गरौँ न काम एउटा इन्डिभिजुअललाई आइडल बनाएर त्यसलाई पूजा गरेर चाहिँ हाम्रो डेमोक्रेसी कहीँ पनि पुग्नेवाला छैन सस्टेनेबल हुन्छ जस्तो लाग्दैन कहीँ पनि पुग्नेवाला छैन कन्भर्सेसन चलि नै रहेको इट्स अल अबाउट कन्भर्सेसन कुराहरू मजाको भइरहेछ तर हामीसँग अलिकति टाइम छैन मलाई एमसीआरबाट ल अब सकौँ हामी एनतिर आइसक्यौँ भनिसक्नु भएको छ इट वाज लभली ह्याभिङ अन द शो थ्याङ्क यू सो मच हामी बाइ बाइ नै गर्नला हो हामी बाइ बाइ नै गर्नला Thank you so much for taking time and giving your insight on this case particularly. हामीलाई अझ कुरा गर्न मन थियो हामीले के कुरा गर्न प्लान गरेर तर 1 घण्टा अलिकति छोटो भयो छोटो हुँदो रहेछ है छोटो हुँदो रहेछ त्यही भएर नि आजकल पडकास्टहरु एकदम त्यो आनन्द चिलमा we should start a we should start so yes that brings us to end of yet another episode of batch number 5 thank you so much for listening to us and watching us having this conversation I hope you enjoyed the show we'll come right next day म के भइराछ यार हामी भोलि पनि आउनेछौँ with an amazing guest an amazing conversation only on batch number 5 thank you so much for watching bye bye